नमस्ते साथीहरू, आज पुनः समसमय घटनाहरूको नयाँ श्रृङ्खला लिएर हजुरहरूमाझ उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, अन्त्यसम्म हेर्नुहोला र अन्त्यमा तपाईहरुको लागि एउटा प्रश्न पनि छोडेको छु। ठीक छ साथीहरू, सो सुरु गरौँ पहिलो प्रश्नबाट। सर्वकालीन महान फुटबलर पेलेको निधन कहिले भएको हो? यसको सही उत्तर हुन्छ अप्सन सी, 29 डिसेम्बर 2022। ब्राजिलका सर्वकालीन महान फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। मिति 29 डिसेम्बर 2022 मा उपचारको क्रममा साओ पाउलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालमा उहाँको निधन भएको हो। उहाँको जन्म भने 23 अक्टोबर 1940 मा भएको थियो। उहाँको वास्तविक नाम एडसन आरान्तेस डु नासिमेन्तो रहेको छ। उहाँलाई विभिन्न उपनामले चिनिन्छ, जसमा फुटबलका जादुगर, फुटबलका राजा, फुटबल जगतका कालो मोती जस्ता उपनामले चिनिन्छ। 1995 देखि 1958 सम्म उहाँ ब्राजिलका खेलकुद मन्त्री समेत रहेका थिए। सन् 2000 मा फिफाले उहाँलाई शताब्दीको उत्कृष्ट खेलाडी, द बेस्ट प्लेयर अफ द सेन्चुरी घोषणा गरेको थियो। सन् 1956 मा 15 वर्षको उमेरमा सन्तोष भन्ने क्लबका लागि, सन्तोष नाम गरेको एउटा क्लबका लागि चाहिँ उनले खेल्न सुरु गरेका थिए। यस्तै सन् 1957 मा 16 वर्ष र 9 महिनाको उमेरमा अर्जेन्टिना विरुद्ध आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेलेका, जसमा उनले ब्राजिलका लागि आफ्नो पहिलो गोल गरेका थिए। 21 वर्षको लामो फुटबल करियरका क्रममा उनले ब्राजिलका लागि 92 खेलमा 77 गोल र समग्रमा 1363 खेलमा कुल 1279 गोल गरेका छन्। सन् 1958 मा उनले पहिलो पटक विश्वकप जितेका र सन् 1977 मा अन्तर्राष्ट्रिय खेलबाट सन्यासको घोषणा गरेका थिए। पेलेको नाममा रहेको केही कीर्तिमानहरू, हुन त पेलेको नाममा थुप्रै कीर्तिमानहरू रहेका छन्, जसमध्येबाट केही महत्त्वपूर्ण चाहिँ यहाँ समावेश गरेको छु। विश्वकपमा ह्याट्रिक गर्ने सबभन्दा कान्छो खेलाडी, 17 वर्ष 244 दिनको उमेरमा फ्रान्स विरुद्धको 1958 को सेमिफाइनलमा उनले ह्याट्रिक गरेका थिए। विश्व फुटबलमा सर्वाधिक ह्याट्रिक गर्ने खेलाडी उहाँ नै हुन्। उहाँले कुल 92 वटा ह्याट्रिक गरेका छन्। विश्वकपमा गोल गर्ने सबभन्दा कान्छो खेलाडी, 17 वर्ष 239 दिनको उमेरमा चाहिँ उनले 1958 को वर्ल्ड कपमा चाहिँ गोल गरेका थिए। यस्तै विश्वकपको उपाधि पाउने सबभन्दा कान्छो खेलाडी, विश्वकपको उपाधि जित्ने सबभन्दा कान्छो खेलाडी, 17 वर्ष 249 दिनको उमेरमा चाहिँ उनले 1958 को उपाधि, 1958 को विश्वकपको उपाधि जितेका थिए। विश्वकपमा खेल्ने कम उमेरको पहिलो खेलाडी, उहाँ चाहिँ विश्वकपमा खेल्ने कम उमेरको पहिलो खेलाडी पनि हुनुहुन्छ। यस्तै सन् 1958, 1962, 1970 गरी 3 पटक विश्वकपको चाहिँ उपाधि जित्ने एकमात्र खेलाडी हुनुहुन्छ उहाँ। यस्तै इन्टरकन्टिनेन्टल कपमा ह्याट्रिक गर्ने एकमात्र खेलाडी हुनुहुन्छ उहाँ। बेन्जामिन नेतन्याहु कुन देशको नवौं राष्ट्रपति बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी, इजरायल। बेन्जामिन नेतन्याहु इजरायलको नवौं प्रधानमन्त्री निर्वाचित भएका छन्। मिति 2022 डिसेम्बर 29 मा उहाँ प्रधानमन्त्री बने। 120 सदस्यीय संसदमा 63 जना सांसदको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नु भएको हो। यस पटक प्रधानमन्त्री भएसँगै उनले अहिलेसम्म 6 पटक प्रधानमन्त्री बन्ने कीर्तिमान बनाएका छन्। सन् 1996 मा उहाँ पहिलो पटक इजरायलको प्रधानमन्त्री बन्नु भएको थियो। इजरायलको इतिहासमा उहाँ सबैभन्दा बढी समयसम्म प्रधानमन्त्रीको पदमा रहने व्यक्ति हुनुहुन्छ। इजरायलको बारेमा थप बुझ्नु पर्दा इजरायलको झण्डा, इजरायलको राजधानी जेरुसलेम, इजरायलका राष्ट्रपति आइजाक हर्जोग, इजरायलको संसदलाई नेसेट भनिन्छ र इजरायलको मुद्रालाई शेकेल भनिन्छ। म्यापमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ इजरायल रहेको छ। इजरायलको वेस्टमा, पश्चिममा मेडिटेरियन सी, भूमध्य सागर रहेको छ। इजरायलको ठ्याक्कै चाहिँ इजरायलले आफ्नो सिमाना चाहिँ इजिप्टसँग, जोर्डनसँग, सिरियासँग र लेबनानसँग साझा गरेको छ। गायन रियालिटी सो द भोइस अफ नेपालको चौथो संस्करणको विजेता को बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी, करण राई। करण राई चौथो संस्करणको गायन रियालिटी सो द भोइस अफ नेपालको विजेता बनेका छन्। मिति 2079 पुस 8 मा भएको ग्रान्ड फिनालेमा विजेता घोषित गरियो, जस अनुसार करण राई विजेता, सबिना योङ हाङ लिम्बू उपविजेता
र योगेश मगर तेस्रो स्थान हासिल गर्न सफल भए। विजेता बनेका करणले नगद 25 लाख सहित अन्य थुप्रै पुरस्कार प्राप्त गरेका छन्। यस्तै पछिल्ला संस्करणका विजेताहरू निम्न छन्। तेस्रो संस्करणको द भोइस अफ नेपालका विजेता किरण गजमेर, दोस्रो संस्करणको राम लिम्बू र पहिलो संस्करणको विजेता श्री विजय अधिकारी हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राजकीय सम्मान अर्डर अफ द राइजिङ सनबाट कुन देशले सम्मानित गरेको छ? यसको उत्तर रहेको छ अप्सन बी, जापान। वरिष्ठ नेता रामचन्द्र पौडेल जापान सरकारको राजकीय सम्मान अर्डर अफ द राइजिङ सनबाट सम्मानित भएका छन्। मिति 21 डिसेम्बर 2022 मा उहाँ सम्मानित भए। सन् 2020 अप्रिल 29 मा घोषणा भएको उक्त सम्मान नेपालका लागि जापानी राजदूत किकुता युताकाले नेता रामचन्द्र पौडेललाई प्रदान गरेका हुन्। वर्षको 2 पटक प्रदान गरिने यस सम्मान घोषणामा नेता रामचन्द्र पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्स पनि थिए। जापान र अन्य देशबीचको राजनीतिक र कूटनीतिक, अनुसन्धान र शिक्षा, समाज कल्याण, अर्थतन्त्र, उद्योग, संस्कृति र खेलकुद जस्ता क्षेत्रमा सम्बन्ध प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउने विशिष्ट व्यक्तित्वलाई यो सम्मान प्रदान गरिन्छ। यस सम्मानको सुरुवात जापानका 122औं सम्राट मेइजीले गरेका हुन्। नेपाल साहित्य महोत्सवको 10औं संस्करण कहाँ आयोजना गरिएको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी, पोखरा। पोखरा स्थित फेवातालको किनारमा 10औं संस्करणको नेपाल साहित्य महोत्सवको आयोजना गरिएको थियो। यस महोत्सवको आयोजक बुकवर्म फाउन्डेसन रहेको थियो। यसको उद्घाटन भने 2079 पुस 6 गते पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले गरेका थिए। समापन भने 2079 पुस 11 गते भएको थियो। यस महोत्सवको नारा जहाँ शब्दहरू जीवन्त हुन्छन् भन्ने तय गरिएको थियो र यसै महोत्सवको क्रममा नेपाली सङ्गीत क्षेत्रका महान व्यक्तित्व गोपाल योन्जनका गीतको सङ्ग्रह गोपालय सार्वजनिक गरिएको थियो। गोपालयमा योन्जनले लेखेका 241 वटा गीतहरू समावेश गरिएका छन् र यस महोत्सवको सुरुवात सन् 2011 बाट काठमाडौँबाट चाहिँ सुरुवात भएको थियो। मनोज प्रभाकरले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पदबाट कहिले राजीनामा दिनुभयो? यसको उत्तर रहेको छ अप्सन बी, 15 डिसेम्बर 2022। मनोज प्रभाकरले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पदबाट राजीनामा दिनुभएको छ। मिति 15 डिसेम्बर 2022 मा नेपाल क्रिकेट सङ्घले मनोज प्रभाकरको राजीनामा स्वीकृत भएको जानकारी गराएको थियो। मिति 2079 साउन 23 गते मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पदमा नियुक्त हुनुभएको थियो। उहाँ भारतीय पूर्व क्रिकेटर हुनुहुन्छ। मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? उत्तर रहेको छ अप्सन बी, सरगम कौशल। भारतकी सरगम कौशल मिसेस वर्ल्ड 2022 को विजेता बनेकी छिन्। 32 वर्षीय उनी भारतको जम्मू कश्मीर राज्यकी हुन्। यस प्रतियोगिताको आयोजना अमेरिकाको लस भेगसमा गरिएको थियो। यसमा चाहिँ विश्वका 63 देशका महिला सहभागी थिए। यो प्रतियोगिता चाहिँ विवाहित महिलाहरूको लागि संसारको पहिलो सौन्दर्य प्रतियोगिता हो। यसमा चाहिँ विवाहित महिलाहरू मात्र सहभागी हुन्छन्। सन् 1984 बाट यसको सुरुवात भएको हो। यस प्रतियोगितालाई सुरुदेखि 1987 सम्म मिसेस वुमन अफ द वर्ल्ड भनिन्थ्यो र सन् 1988 देखि चाहिँ मिसेस वर्ल्ड भन्न थालिएको हो। मिसेस वर्ल्ड उपाधि जित्ने पहिलो महिला चाहिँ श्रीलङ्काकी रोजी सेनानायके हुन्। 60औं मिस इन्टरनेसनल 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर रहेको छ अप्सन बी, जास्मिन सेलबर्ग। जर्मनीकी 22 वर्षीय जास्मिन सेलबर्ग 60औं मिस इन्टरनेसनल 2022 को उपाधि चुम्न सफल भएकी छिन्। यस प्रतियोगिताको आयोजना जापानको राजधानी टोकियोमा गरिएको थियो। प्रतियोगितामा विश्वका 66 देशका महिलाहरू सहभागी थिए। जर्मनीकी जास्मिन सेलबर्ग प्रतियोगिताको विजेता, केप भर्डेकी स्टेफनी आमादो उपविजेता र पेरुकी तातियाना गालमेल तेस्रो स्थान
हासिल गर्न सफल भइन्। यस प्रतियोगिताको नारा दिगो विकासका लागि सौन्दर्य भन्ने तय गरिएको थियो र यस प्रतियोगितामा नेपालबाट मिस इन्टरनेसनल नेपाल 2022 न्यान्सी खड्काले सहभागिता जनाएकी थिइन्। हालै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गर्ने चर्चित खेलाडी करिम बेन्जेमा कुन देशका हुन्? यसको सही उत्तर हुन्छ अप्सन सी, फ्रान्स। प्रसिद्ध फ्रान्सेली खेलाडी करिम बेन्जेमाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। मिति 19 डिसेम्बर 2022 मा उनले यो घोषणा गरे। सन् 2007 को मार्चबाट अस्ट्रिया विरुद्ध फ्रान्सबाट डेब्यु गरेका बेन्जेमाले फ्रान्सको लागि 97 खेल खेल्दा 37 गोल गर्न सफल भएका छन्। करिम बेन्जेमाले फ्रेन्च टोलीमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीमा 5औं स्थानमा आफ्नो नाम दर्ता गराएका छन्। उनले यस वर्षको ब्यालोन डिओर अवार्ड समेत प्राप्त गरेका छन्। तलका मध्ये कुन हिमालय औषधि बिरुवालाई IUCN को रातो सूचीमा समावेश गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन डी, माथिका सबै। IUCN ले हिमालय क्षेत्रमा पाइने 3 औषधि बिरुवाको प्रजातिलाई संकटग्रस्त प्रजातिको रातो सूची रेड लिस्टमा समावेश गरेको छ। ती बिरुवाका प्रजातिहरू निम्न छन्: फ्रिटिलरिया सिरोसा, यसलाई चाहिँ फ्रिटिलरी भनेर चिनिन्छ। यसै अर्को चाहिँ मेजोट्रोपिस पेलिटा, यसलाई पटवा भनेर चिनिन्छ। र अर्को चाहिँ डक्टिलोरहिजा ह्याटजेरिया, यसलाई चाहिँ सालम पान्जा भनेर चिनिन्छ। यी बिरुवाका प्रजातिहरू नेपाल, भारत, चीन, अफगानिस्तान र पाकिस्तानमा फैलिएर रहेको हिमाली क्षेत्रमा पाइन्छ। निम्न मध्ये कुन कृतिलाई पहिचान पुरस्कार 2079 प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, गुरु। यस वर्ष 2079 को पहिचान पुरस्कार 2 वटा कृतिलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। अर्जुन बाबु माबुहाङ र अमित थेवेद्वारा सङ्कलित सिरजङ्गा फागुनन्द र इमान सिंह चेम्जोङका लेखोट र कविता राईको उपन्यास गुरुलाई संयुक्त रूपमा प्रदान गरिनेछ। पुरस्कारको राशि 4,02,002 रुपैयाँ रहेको छ। पुरस्कारको स्थापना भने सन् 2015 मा भएको हो। पुरस्कारको वितरक पहिचान पुरस्कार कोष रहेको छ। यसअघि विक्रम सम्वत 2078 को पहिचान पुरस्कार श्यामशाहको कथा संग्रह पथेर र अनन्त बागलेको उपन्यास कदमलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। 2079 को पुरस्कारका लागि 6 वटा उत्कृष्ट पुस्तकलाई छनौट गरिएको थियो, जसमध्येबाट 2 वटालाई प्रदान गरिनेछ। कुन देशले अरब निर्मित पहिलो चन्द्र अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ अप्सन बी, UAE। संयुक्त अरब इमिरेट्सले अरब निर्मित पहिलो चन्द्र अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ। मिति 11 डिसेम्बर 2022 मा उक्त प्रक्षेपण गरिएको हो। स्पेस एक्स को फाल्कन 9 रकेट मार्फत पहिलो अरब निर्मित चन्द्र अन्तरिक्ष यानलाई अन्तरिक्षमा पुर्याइएको। अमेरिकाको फ्लोरिडा केप क्यानेभेरल स्पेस फोर्स स्टेशनबाट उक्त प्रक्षेपण गरिएको थियो। यसमा प्रक्षेपण गरिएको चन्द्र रोभरको नाम भने रसिद राखिएको छ। रसिदको निर्माण मोहम्मद बिन रसिद स्पेस सेन्टरद्वारा गरिएको हो। उक्त रोभरले चन्द्रमाको प्लाज्मा, धुलो सतह, चन्द्रमाको सतहमा गतिशीलताको अध्ययन गर्नेछ। WTA प्लेयर अफ द इयर 2022 कसलाई घोषित गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन ए, इगा स्विटेक। पोल्यान्डकी टेनिस खेलाडी इगा स्विटेक WTA प्लेयर अफ द इयर 2022 घोषित भएकी छिन्। उनी पहिलो पटक यस पुरस्कारबाट सम्मानित भएकी हुन्। हाल उनी महिला टेनिस सङ्घको विश्व नम्बर 1 वरियतामा छिन्। पोल्यान्डको प्रतिनिधित्व गर्ने उनी पहिलो खेलाडी हुन्। उनी सन् 2020 र 22 मा फ्रेन्च ओपन तथा सन् 2022 मै US ओपन जितेकी 3 पटकको प्रमुख एकल च्याम्पियन हुन्। 4 अप्रिल 2022 देखि उनी विश्व नम्बर 1 वरियतामा छिन्। ITF पुरुष विश्व च्याम्पियन 2022 पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, राफेल नडाल। स्पेनिस टेनिस खेलाडी राफेल नाडालले पुरुष ITF विश्व च्याम्पियन 2022 को उपाधि जितेका छन्। समग्रमा यो उहाँको 5औं उपाधि हो। यसअघि सन् 2008, 2010, 2017 र 2019 मा उहाँ ITF पुरुष विश्व च्याम्पियन भइसकेका छन्। साथै पोल्यान्डकी टेनिस खेलाडी इगा स्विटेकले पनि महिला तर्फको ITF
विश्व च्याम्पियन 2022 को उपाधि जितेकी छिन्। मिति सन् 2023 जुलाई 8 मा लन्डनमा यी विजेताहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरिनेछ। नेपाल र भारत बीचको सूर्य किरण युद्ध अभ्यास कहिले अन्त्य हुनेछ? यसको उत्तर रहेको छ अप्सन डी, डिसेम्बर 29। नेपाल भारत संयुक्त सैन्य अभ्यास सूर्य किरणको 16औं संस्करण रूपन्देहीको नेपाली सैनिक ब्याटल स्कुल सालझण्डीबाट सुरु भएको छ। अभ्यासको शुभारम्भ पुस 1 गतेबाट भएको हो र यसको समापन पुस 14 गते हुनेछ। नेपालबाट श्री भवानी बक्स बटालियनका जवान र भारतबाट 5GR भारतीय सेनाका जवान युद्ध अभ्यासमा सहभागी छन्। यो अभ्यासमा नेपाली सेना र भारतीय सेनाका पैदल सैन्य दलले अन्तर सैन्य युद्ध क्षमतालाई सुदृढ बनाउने बारेमा प्रशिक्षण र अनुभव साटासाट गर्नेछन्। त्यसका साथै अभ्यासमा नेपाल र भारतका सेनाले एक अर्काका हात हतियार, उपकरण, रणनीति र कार्यविधिका बारेमा पनि जानकारी गराउने कार्यक्रम रहेको छ। नेपाल र भारत बीच हुने सूर्य किरण युद्ध अभ्यासको बारेमा केही बेसिक कुरा बुझौं। यो युद्ध अभ्यास वर्षमा 2 पटक हुन्छ। यसमा नेपाल र भारतका सेनाले भाग लिन्छन्। यसको सुरुवात पनि सन् 2011 बाट भएको हो र सन् 2021 को 15औं संस्करणको यो युद्ध अभ्यास भारतको उत्तराखण्डमा आयोजना गरिएको थियो। कुन देशले धूम्रपान निषेध गर्न विश्वको पहिलो तम्बाकु विधेयक पारित गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, न्युजिल्यान्ड। न्युजिल्यान्ड सरकारले युवाहरूलाई आजीवन चुरोट किन्न प्रतिबन्ध लगाएर धूम्रपान पूर्णतया अन्त गर्ने विश्वको पहिलो तम्बाकु विधेयक पारित गरेको छ। मिति 13 डिसेम्बर 2022 मा उक्त विधेयक पारित गरिएको हो। यस विधेयकले न्युजिल्यान्डलाई सन् 2025 सम्म धूम्रपान मुक्त बनाउने लक्ष्य लिएको छ। विधेयकले सन् 2009 जनवरी 1 पछि जन्मेका सबै व्यक्तिलाई सुर्ती बिक्री तथा खरिदमा प्रतिबन्ध लगाउने र देशमा चुरोट विक्रेताको संख्या घटाउने लक्ष्य लिएको छ। न्युजिल्यान्डको बारेमा थप बुझ्नु पर्दा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ न्युजिल्यान्ड हो। न्युजिल्यान्ड र अस्ट्रेलियालाई तस्मान सीले छुट्याउँछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो प्रश्न चाहिँ सोधिसकेको छ आई गेस। यो न्युजिल्यान्डको झण्डा, यहाँका प्रधानमन्त्री जैसिन्डा आर्डन, सी इज फिमेल। ओके, राजधानी चाहिँ वेलिङटन। र न्युजिल्यान्डको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट, न्युजिल्यान्ड चाहिँ महिलालाई मतदानको अधिकार दिने विश्वको पहिलो देश हो न्युजिल्यान्ड। यो देशको राजधानी संसारको सबैभन्दा दक्षिणमा पर्ने राजधानी हो। वेलिङटन चाहिँ सबैभन्दा दक्षिणमा पर्ने राजधानी हो। यहाँ 3 वटा आधिकारिक भाषाहरू छन्। मानिस बसोबास गर्ने यो संसारको सबैभन्दा पछि अन्तिम देश हो। यो गणतन्त्र आयरल्यान्डको 14औं प्रधानमन्त्री को बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन सी, लियो बराडकर। भारतीय मूलका लियो बराडकर गणतन्त्र आयरल्यान्डको 14औं प्रधानमन्त्री बनेका छन्। मिति 17 डिसेम्बर 2022 मा उहाँ प्रधानमन्त्री बने। 43 वर्षीय लियो बराडकर चाहिँ आयरल्यान्डको सबैभन्दा कान्छो प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्रीको रूपमा यो उहाँको दोस्रो कार्यकाल हो। यसअघि सन् 2017 मा उहाँ पहिलो पटक प्रधानमन्त्री आयरल्यान्डको प्रधानमन्त्री बनेका थिए। आयरल्यान्डको बारेमा थप बुझ्नु पर्दा यो चाहिँ आयरल्यान्डको झण्डा हो। यो झण्डा यस्तै यहाँको राजधानी डब्लिन, मुद्रा युरो, राष्ट्रपति माइकल डी हिगिन्स। आयरल्यान्डको प्रधानमन्त्रीलाई ताओसिच भनिन्छ र आयरल्यान्डको संसद पार्लियामेन्टलाई वेरेस्टास भनिन्छ। यहाँ चाहिँ युरोपमा हेर्न सक्नुहुन्छ, यो चाहिँ युरोपियन कन्ट्री हो। ठ्याक्कै चाहिँ बेलायत, ब्रिटेनको ठ्याक्कै चाहिँ यो वेस्टमा रहेको छ। स्टेभेनी राबुका कुन देशको प्रधानमन्त्री बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन सी, गणतन्त्र फिजी। स्टेभेनी राबुका फिजी गणतन्त्रको 12औं प्रधानमन्त्री बनेका छन्। मिति 2022 डिसेम्बर 24 मा उहाँ प्रधानमन्त्री बने। उहाँले चाहिँ फ्र्याङ्क बैङ्कमाराको स्थान लिएका छन्। फिजीको 55 सदस्यीय सांसदमा स्टेभेनीले 28 समर्थन प्राप्त गरी प्रधानमन्त्री नियुक्त भएका छन्।
फिजीको बारेमा थप बुझ्नु पर्दा यो चाहिँ फिजीको झण्डा हो। यहाँको राजधानी सुबा, यहाँका राष्ट्रपति विलियम कोटानिभरे। फिजीको मुद्रालाई चाहिँ फिजियन डलर भनिन्छ। यहाँ चाहिँ 3वटा आधिकारिक भाषा हुन्, त्यसमा चाहिँ एउटा हिन्दी पनि रहेको छ। 27.9% चाहिँ यहाँ हिन्दू धर्मावलम्बीको बसोबास रहेको छ। 90औं राष्ट्रको रूपमा सन् 1986 जुन 12 मा नेपालसँग द्वैत सम्बन्ध कायम भएको। म्यापमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ फिजी हो। फिजी चाहिँ आइसल्यान्ड कन्ट्री हो। अस्ट्रेलिया भन्दा चाहिँ यो इस्टमा रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले नेपालको 44औं प्रधानमन्त्रीको रूपमा कहिले शपथ तथा पदभार ग्रहण गर्नुभएको हो? यसको सही उत्तर हुन्छ अप्सन सी 2079 पुष 11 गते। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको 44औं प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भएका छन्। मिति 2079 पुष 10 गते उहाँ नियुक्त हुनुभयो र पुष 11 गते शपथ तथा पदभार ग्रहण गर्नुभयो। मङ्सिर 4 मा भएको संघीय निर्वाचनमा प्रतिनिधि सभामा कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत हासिल गर्न नसकेपछि 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन आह्वान भए अनुसार संविधानको धारा 76 को उपधारा 2 बमोजिम उहाँ प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। प्रधानमन्त्रीको रूपमा यो उहाँको तेस्रो कार्यकाल हो। यसअघि विक्रम सम्वत 2065 साउन 31 मा पहिलो पटक तथा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्नुभएको थियो र विक्रम सम्वत 2073 साउन 19 गते दोस्रो कार्यकालका लागि उहाँ प्रधानमन्त्री हुनुभएको थियो। प्रतिनिधि सभा चुनाव 2079 मा कुनै पनि एक दलको बहुमत नआएकोले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार मिलिजुली सरकार बनाउन पुष 10 गते बेलुकी 5 बजेसम्मको समय दिनुभएको थियो। राष्ट्रपतिले दिएको समयभित्र प्रचण्डले 169 सांसदको समर्थन सहित प्रधानमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। प्रचण्डलाई माओवादी केन्द्र सहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टी तथा 3 स्वतन्त्र सांसद प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहको समर्थन छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार गठनका लागि 138 सांसद आवश्यक पर्नेमा प्रचण्डलाई 169 सांसदको समर्थन रहेको छ। कांग्रेसको नेतृत्वमा रहेको सत्ता गठबन्धन भत्किएपछि एमाले, माओवादी लगायतको नयाँ गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। एमाले र माओवादी केन्द्रबीच आधा कार्यकाल प्रधानमन्त्री बन्ने सहमति भएको छ। यस अनुसार पहिलो 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ भने 2.5 वर्षपछि एमाले प्रधानमन्त्री लिने सहमति भएको छ। 2079 पुष 11 गते भएको शपथ समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै विभिन्न 7 जना मन्त्रीले पनि शपथ ग्रहण गरे, जसमा विष्णु पौडेल, नारायण काजी श्रेष्ठ, रवि लामिछाने, जलाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खान रहेका छन्। BBC स्पोर्ट्स पर्सनालिटी अफ द इयर 2022 बाट कसलाई सम्मानित गरिएको छ? सो यसको सही उत्तर हुन्छ अप्सन बी बेथ मिड। फुटबलर बेथ मिडलाई BBC स्पोर्ट्स पर्सनालिटी अफ द इयर 2022 एवार्डबाट सम्मानित गरिएको छ। महिला युरो कप 2022 मा सर्वाधिक गोलकर्ता तथा उत्कृष्ट खेलाडी भए बापत उनलाई यो सम्मान गरिएको हो। उनी बेलायतकी फुटबलर हुन्। उनी महिला सुपर लिग क्लब आर्सेनल र इङ्ल्यान्ड राष्ट्रिय टोलीका लागि खेल्ने गरेकी छिन्। BBC वर्ल्ड स्पोर्ट स्टार अफ द इयर 2022 एवार्डबाट कसलाई सम्मानित गरिएको छ? सो यसको सही उत्तर हुन्छ अप्सन डी लियोनल मेसी। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले BBC वर्ल्ड स्पोर्ट स्टार अफ द इयर 2022 एवार्ड प्राप्त गरेका छन्। बेलायती मिडिया BBCले विश्वकप विजेता मेसीलाई 2022 को यो अवार्ड प्रदान गरेको हो। कतारमा सम्पन्न भएको फिफा विश्वकप 2022 मा अर्जेन्टिनाको जितका लागि उनलाई यो अवार्ड प्रदान गरिएको हो। अर्जेन्टिनाले 36 वर्षपछि र तेस्रो पटक विश्वकपको उपाधि जितेको हो। विश्वकप उपाधिसँगै 7 पटक ब्यालन डिओर अवार्ड विजेता मेसीले आफ्नो पुस्ताका सर्वकालीन महान खेलाडीमा आफ्नो नाम दर्ज गराएका छन्।
2022 का अन्य बीबीसी पुरस्कार विजेताहरू निम्न छन्। योङ स्पोर्ट्स पर्सनालिटी अफ द इयर एवार्डबाट चाहिँ जेसिका गाडिरोभा सम्मानित भइन्। यस्तै लाइफ टाइम एचिभमेन्ट एवार्डबाट उसेन बोल्ट, टिम अफ द इयर एवार्डबाट इङ्ल्यान्डको महिला फुटबल टोलीले चाहिँ टिम अफ द इयर एवार्ड प्रदान गर्यो। यस्तै कोच अफ द इयर एवार्ड सरिना विगम्यान, स्पेशल एवार्ड केभिन सिनफिल्ड, अनसङ हिरो एवार्ड माइक एल्डन र हेलेन रोलासन एवार्ड चाहिँ रोब बुरोलाई प्रदान गरियो। फिफा क्लब विश्वकप 2023 कुन देशले आयोजना गर्नेछ? सो यसको सही उत्तर हुन्छ अप्सन डी मोरक्को। पश्चिम अफ्रिकी मुलुक मोरक्कोले फिफा क्लब विश्वकप 2023 को आयोजना गर्ने भएको छ। यो प्रतियोगिता फेब्रुअरी 1 देखि 11 सम्म सन् 2023 मा हुनेछ। यस्तै फिफा क्लब विश्वकप 2022 संयुक्त अरब इमिरेटले आयोजना गरेको थियो, जसको विजेता इङ्ग्लिस फुटबल क्लब चेल्सी रहेको छ। यस्तै स्पेनिस रियल म्याड्रिड फुटबल क्लबले सबैभन्दा धेरै 4 पटक यो विश्वकपको उपाधि जितेको छ। 36औं संस्करणको एसियाली कुस्ती च्याम्पियनसिप 2023 कुन देशले आयोजना गर्ने भएको छ? सो यसको सही उत्तर हुन्छ अप्सन ए इन्डिया। भारतको राजधानी नयाँ दिल्लीले 36औं संस्करणको एसियाली कुस्ती च्याम्पियनसिप 2023 आयोजना गर्ने भएको छ। सन् 2023 मार्च 28 देखि अप्रिल 2 सम्म चाहिँ यो आयोजना हुनेछ। साथै सर्बियाको राजधानी बेलग्रेडले 18औं संस्करणको विश्व कुस्ती च्याम्पियनसिप 2023 आयोजना गर्ने भएको छ। मिति सन् 2023 सेप्टेम्बर 16 देखि सेप्टेम्बर 24 सम्म चाहिँ यसको आयोजना हुनेछ। विश्वव्यापी खाद्य सुरक्षा सूचकाङ्क 2022 मा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी 74औं स्थान। विश्वव्यापी खाद्य सुरक्षा सूचकाङ्क 2022 यो प्रतिवेदनको प्रकाशन इकोनोमिस्ट इम्प्याक्टले गर्दछ। नेपाल 56.9 अङ्क सहित 74औं स्थानमा रहन सफल भएको छ। यस्तै यस प्रतिवेदनको शीर्ष स्थानमा रहेका कन्ट्रिजहरू लाइक जसमा चाहिँ सबैभन्दा धेरै खाद्य सुरक्षा रहेको छ ती देशहरू फिनल्यान्ड, आयरल्यान्ड, नर्वे, फ्रान्स र नेदरल्यान्ड्स हुन्। यो चाहिँ टप 5 कन्ट्रिज। साथै सबैभन्दा धेरै खाद्य असुरक्षा भएको देशहरू चाहिँ सिरिया, हेटी, यमन र सेरा लियोन हुन्। साथै सार्कमा चाहिँ नेपाल दोस्रो स्थानमा रहेको छ। सार्कमा इन्डियाले 68औं स्थान प्राप्त गरेको छ। यो चाहिँ समग्रमा हो र सार्कमा चाहिँ पहिलो स्थानमा इन्डिया रहेको छ। यस्तै सार्कमा अन्तिम स्थानमा चाहिँ पाकिस्तान, समग्रमा पाकिस्तान चाहिँ 84औं स्थानमा रहेको छ। फिफा विश्वकप 2022 को उपाधि कुन देशले जितेको छ? सो यसको सही उत्तर हुन्छ अप्सन बी अर्जेन्टिना। अर्जेन्टिनाले साबिक विजेता फ्रान्सलाई पेनल्टी सुटआउटमा 4-2 ले पराजित गर्दै फिफा विश्वकप 2022 को उपाधि चुम्न सफल भएको छ। फाइनल खेल कतारको लुसेल स्टेडियममा 18 डिसेम्बरमा भएको थियो। अर्जेन्टिनाले 36 वर्षपछि तेस्रो उपाधि जित्न सफल भएको छ। यसअघि सन् 1978 र सन् 1986 मा विश्वकपको उपाधि आफ्नो नाम गरेको थियो अर्जेन्टिनाले। यो फिफा विश्वकप प्रतियोगिताको 22औं संस्करणको खेल थियो। यस प्रतियोगितामा चाहिँ विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स, तेस्रो स्थानमा क्रोएसिया र चौथो स्थानमा मोरोक्को रहन सफल भयो। फिफा विश्वकप 2022 को गोल्डन बुट एवार्ड फ्रान्सका खेलाडी कलियन एम्बापेले प्राप्त गरे। सर्वाधिक गोल गर्ने खेलाडीलाई चाहिँ गोल्डन बुट अवार्ड प्रदान गरिन्छ। कलियन एम्बापेले चाहिँ सर्वाधिक सबैभन्दा धेरै 8 गोल चाहिँ फिफा विश्वकपमा गरेका थिए। यस्तै गोल्डन बल एवार्ड लियोनल मेसी, अर्जेन्टिनाका कप्तान लियोनल मेसीले चाहिँ गोल्डन बल एवार्ड प्रदान गरियो। उत्कृष्ट खेलाडीलाई बेस्ट प्लेयरलाई चाहिँ गोल्डन बल एवार्ड प्रदान गरिन्छ। अर्जेन्टिनाका गोलरक्षक इमिलियानो मार्टिनेज गोल्डन ग्लोभ्स एवार्ड प्राप्त गरे। उत्कृष्ट गोलरक्षक जो चाहिँ उत्कृष्ट गोलरक्षक हुन्छ त्यसलाई चाहिँ गोल्डन ग्लोभ्स एवार्ड प्रदान गरिन्छ। यस्तै यङ प्लेयर एवार्ड एन्जो फर्नान्डेज, अर्जेन्टिनाका खेलाडी एन्जो फर्नान्डेजलाई यङ प्लेयर एवार्ड प्रदान गरियो। फिफा विश्वकपसँग सम्बन्धित विस्तृत जानकारी सहितको क्वेसन एन्सर फर्मेटमा चाहिँ एउटा भिडियो लिएर म चाँडै यसै च्यानल मार्फत चाहिँ आउनेछु।
सो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिहाल्नु होला। हालै कुन देशका राष्ट्रपतिले समलिङ्गी विवाह विधेयकमा हस्ताक्षर गरेका छन्? सो यसको सही उत्तर हुन्छ अप्सन सी, अमेरिका। अमेरिकी राष्ट्रपति जो बाइडेनले समलिङ्गी विवाहलाई सङ्घीय सुरक्षा सहित कानुनी मान्यता प्रदान गर्ने विधेयकमा हस्ताक्षर गरेका छन्। मिति 13 डिसेम्बर 2022 मा उहाँले यस विधेयकमा हस्ताक्षर गरेका हुन्। समलिङ्गी विवाहको बारेमा बुझ्नु पर्दा दुई पुरुष वा दुई महिला बीचको विवाहको अभ्यासलाई समलिङ्गी विवाह भनिन्छ। लाइक एउटा पुरुषले अर्को पुरुषसँग र एउटा महिलाले अर्को महिलासँग विवाह गर्ने चाहिँ अभ्यासलाई समलिङ्गी विवाह भनिन्छ। सन् 2022 सम्ममा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, फ्रान्स, जर्मनी, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, स्पेन, स्विडेन, बेलायत, अमेरिका लगायत विश्वका 33 देशमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गरिएको छ। सन् 2001 मा समलिङ्गी विवाहलाई वैधानिकता कानुनी मान्यता दिने विश्वकै पहिलो राष्ट्र नेदरल्यान्ड्स रहेको छ। कुन देशको संसदले ट्रान्सजेन्डर तेस्रो लिङ्गी सम्बन्धी नयाँ विधेयक पारित गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, स्पेन। स्पेनको संसदले तेस्रो लिङ्गी अधिकार सम्बन्धी नयाँ विधेयक पारित गरेको छ। मिति 2022 डिसेम्बर 21 मा उक्त विधेयक पारित गरिएको हो। यस विधेयकले 16 वर्ष वा सोभन्दा माथिका सबैलाई अभिभावकको अनुमति बिना आफ्नो लिङ्ग परिवर्तन गर्ने अधिकार दिएको छ। साथै 16 र 14 वर्ष बीचका सबैलाई अभिभावकको अनुमतिमा लिङ्ग परिवर्तन गर्ने अधिकार दिएको छ। नेपाल, भारत, पाकिस्तान, अमेरिका, जर्मनी, डेनमार्क, अर्जेन्टिना लगायत 21 देशले आफ्नो नागरिकलाई परिचय पत्रमा लिङ्ग परिवर्तन गर्ने अधिकार दिएका छन्। तर हरेक देशमा फरक फरक उमेरको सीमा तोकिएको छ। आफ्नो नागरिकलाई परिचय पत्रमा लिङ्ग परिवर्तन गर्न अधिकार दिने विश्वको पहिलो देश डेनमार्क रहेको छ। ईयूका सदस्य राष्ट्रहरूले कार्बन उत्सर्जन कम गर्न र जलवायु अनुकूल प्रविधिमा लगानी गर्ने सम्बन्धी सम्झौताको घोषणा कहिले गरेका हुन्? यसको सही उत्तर हुन्छ अप्सन डी, 18 डिसेम्बर 2022। युरोपियन युनियन ईयूका सदस्य राष्ट्रहरूले कार्बन उत्सर्जन घटाउन र जलवायु अनुकूल प्रविधिमा लगानी गर्ने सम्बन्धी सम्झौताको घोषणा गरेका छन्। मिति 2022 डिसेम्बर 18 मा उक्त घोषणा गरिएको हो। यस सम्झौताको उद्देश्य उत्सर्जन कटौतीलाई तीव्रता दिनु, उद्योगलाई निशुल्क सेवामा चरणबद्ध गर्नु, भवन तथा सडक यातायात क्षेत्रबाट इन्धन उत्सर्जनको कटौती गर्नु चाहिँ यसको प्रमुख उद्देश्य रहेको छ। ईयू उत्सर्जन व्यापार प्रणालीले विद्युतीय उत्पादक, स्टिल र सिमेन्ट जस्ता उच्च ऊर्जा खपत गर्ने उद्योगलाई प्रदूषक भुक्तानी सिद्धान्त अन्तर्गत कार्बन उत्सर्जन समस्यामा सम्बोधन गर्न निशुल्क सेवाका लागि भुक्तानी गर्न अनुमति दिने जनाइएको छ। एसिया रग्बी अन्डर 18 पुरुष च्याम्पियनसिपको उपाधि जित्न सफल राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी, साउथ कोरिया, दक्षिण कोरिया। दक्षिण कोरियाले एसिया रग्बी अन्डर 18 विश्व च्याम्पियनसिपको उपाधि जित्न सफल भएको छ। साथै महिलातर्फको उपाधि संयुक्त अरब इमिरेट्सले जित्न सफल भएको छ। यहाँ हेर्न सक्नुहुन्छ पुरुषतर्फ विजेता दक्षिण कोरिया, उपविजेता यूएई र तेस्रो स्थानमा मलेसिया रहन सफल भयो। साथै महिलातर्फ विजेता संयुक्त अरब इमिरेट्स, उपविजेता भारत र तेस्रो स्थानमा मलेसिया रहन सफल भयो। पुरुष र महिला दुवैतर्फ मलेसिया तेस्रो स्थान हासिल गर्न सफल भएको। यो प्रतियोगिता यहाँ हेर्न सक्नुहुन्छ दशरथ स्टेडियम काठमाडौँ अर्थात् यो नेपालमा आयोजना गरिएको थियो। मिति 2079 मङ्सिर 24 र 25 मा, डिसेम्बर 10 र 11। नेपालले आयोजना गरेको यो पहिलो अन्तर्राष्ट्रिय रग्बी प्रतियोगिता रहेको थियो। यस प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 5 राष्ट्रको सहभागिता रहेको थियो। यहाँ हेर्न सक्नुहुन्छ पुरुषतर्फ नेपाल, चाइनिज ताइपेई, यूएई, थाइल्यान्ड, मलेसिया, दक्षिण कोरिया, भारत र बांग्लादेश रहेको थियो। साथै महिलातर्फ नेपाल, भारत, यूएई, मलेसिया र थाइल्यान्डको सहभागिता रहेको थियो। कुन देशले आणविक फ्युजन मार्फत असीमित स्वच्छ ऊर्जा उत्पादन गर्न सकिने प्रविधि पत्ता लगाएको घोषणा गरेका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी, अमेरिका।
अमेरिकी वैज्ञानिकहरूले आणविक फ्युजन मार्फत असीमित स्वच्छ ऊर्जा उत्पादन गर्न सक्ने प्रविधि पत्ता लगाएको घोषणा गरेका छन्। मिति 2022 डिसेम्बर 17 मा उक्त घोषणा गरिएको हो। क्यालिफोर्नियाको लरेन्स लिभरमोर नेशनल ल्याबोरेटरीमा गरिएको एक परीक्षणबाट यो प्रविधि पत्ता लागेको हो। LLNL का निर्देशक डाक्टर किम बुडिलका अनुसार विगत 60 वर्षमा हजारौं वैज्ञानिकको लगातारको प्रयासका कारण यो ऐतिहासिक सफलता सम्भव भएको हो। यो प्रविधिले हरित गृह ग्यास उत्पादन नगर्ने भएकोले पनि यसलाई महत्त्वपूर्ण र ऐतिहासिक सफलताको रूपमा व्याख्या गरिएको छ। संघीय संसद सेवाको सर्वोत्कृष्ट पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, सृजना बराल। उपसचिव सृजना बराल संघीय संसद सेवाको सर्वोत्कृष्ट पुरस्कारबाट सम्मानित भएकी छिन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको अध्यक्षतामा बसेको संघीय संसद व्यवस्थापन समितिले उहाँलाई 1 लाख रुपैयाँ सहितको यो पुरस्कार प्रदान गरेको हो। यस्तै उत्कृष्ट संसद सेवा पुरस्कारबाट शाखा अधिकृत बाबुराम बस्याल सम्मानित भए। यस्तै संसद सेवा पुरस्कारबाट खरिदार चन्द्रप्रकाश ढुङ्गाना र माली चन्द्रबहादुर नगरकोटी सम्मानित भए। संसद सेवा दिवसको अवसरमा यो पुरस्कार प्रदान गरिएको थियो। क्यानाडाको मोन्ट्रियलमा सम्पन्न जैविक विविधता सम्बन्धी 15औं विश्व सम्मेलनले कुनमिङ मोन्ट्रियल विश्वव्यापी जैविक विविधता संरचना कहिले स्वीकार गर्यो? यसको सही उत्तर हुन्छ अप्सन बी, 18 डिसेम्बर 2022। क्यानाडाको मोन्ट्रियलमा चीनको आयोजकत्वमा सम्पन्न भएको जैविक विविधता सम्बन्धी 15औं विश्व सम्मेलनले कुनमिङ मोन्ट्रियल ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क स्वीकार गरेको छ। यो चाहिँ 18 डिसेम्बर 2022 मा स्वीकार गरियो। सम्मेलनमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व वन तथा वातावरण मन्त्रालयको जैविक विविधता महाशाखाका प्रमुख मेघनाथ काफ्लेले गरेका थिए। यस विश्व सम्मेलनको पहिलो चरण चीनको कुनमिङमा नै गत वर्ष सम्पन्न भएकोले यसलाई कुनमिङ मोन्ट्रियल विश्वव्यापी जैविक विविधता संरचना नाम दिइएको हो। संरचनामा मुख्यतया 4 लक्ष्य र 23 उद्देश्यहरू रहेका छन्। यस दस्तावेजको अनुमोदनका लागि विगत 4 वर्षमा जैविक विविधता महासन्धिका 196 पक्ष राष्ट्रहरूले अनेकौं चरणमा बहुपक्षीय वार्ताहरू गरेका छन्। लामो समयको मेहनतपछि अन्तिम रूप दिएको संरचनाले मोन्ट्रियल र संसारभरि नै न्यानो स्वागत पाएको छ। यो सम्मेलन मिति 2022 डिसेम्बर 7 देखि डिसेम्बर 19 सम्म क्यानाडाको राजधानी मोन्ट्रियलमा चीनले आयोजना गरेको थियो। यस सम्मेलनको पहिलो चरण 18 अगस्त 2021 मा चीनले भर्चुअल रूपमा आयोजना गरेको थियो र दोस्रो चरण भौतिक रूपमा आयोजना गर्ने तय भएको थियो, तर चीनमा कोभिडको अवस्थाका कारणले क्यानाडाको मोन्ट्रियलमा आयोजना गरियो। यद्यपि मोन्ट्रियलमा भएको 15औं सम्मेलनको आयोजक भने चीन नै रहेको थियो। जैविक विविधता सम्बन्धी पहिलो विश्व सम्मेलन कोप 1 चाहिँ सन् 1994 मा बाहामसको नासाउमा भएको थियो। 20 वर्ष मुनिका महिला साफ च्याम्पियनशिप 2023 कुन देशले आयोजना गर्ने भएको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, बङ्गलादेश। बङ्गलादेशले 20 वर्ष मुनिका महिला साफ च्याम्पियनशिप 2023 आयोजना गर्ने भएको छ। मिति सन् 2023 फेब्रुअरी 3 देखि 9 सम्म बङ्गलादेशको वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमाल स्टेडियममा यो प्रतियोगिता हुनेछ। प्रतियोगिताको पहिलो खेलमा नेपाल र आयोजक देश बङ्गलादेश बीच चाहिँ प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगितामा जम्मा 4 वटा देशको सहभागिता रहेको छ, जसमा नेपाल, बङ्गलादेश, भारत र भुटान रहेका छन्। सन् 2022 मा भएको यस प्रतियोगिताको चाहिँ विजेता भारत र उपविजेता नेपाल रहेको छ। 23 वर्ष मुनिका बगबन्धु एसियन सेन्ट्रल जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनशिप 2022 को उपाधि कुन देशले जितेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, बङ्गलादेश। 23 वर्ष मुनिका बंगबन्धु एसियन सेन्ट्रल जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनशिप 2022 को उपाधि चाहिँ बङ्गलादेशले जितेको छ। प्रतियोगितामा विजेता बङ्गलादेश, उपविजेता किर्गिस्तान, तेस्रो स्थानमा श्रीलङ्का र चौथो स्थानमा नेपाल रहन सफल भएको हो। यस प्रतियोगिताको आयोजक चाहिँ बङ्गलादेश रहेको थियो। फाइनल खेल पुस 11 मा भयो। यसमा जम्मा 4 वटा देशको सहभागिता रहेको थियो।
नेपाल श्रम आप्रवासन प्रतिवेदन 2022 अनुसार नेपाली श्रमिकहरूको प्रमुख श्रम गन्तव्य कुन देश हो? यसको सही उत्तर हुन्छ अप्सन बी, कतार। नेपाल श्रम आप्रवासन प्रतिवेदन 2022 अनुसार नेपाली श्रमिकहरूको प्रमुख श्रम गन्तव्य देश कतार रहेको छ। मिति 2079 पुस 3 गते श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको यस प्रतिवेदन अनुसार समग्र वैदेशिक रोजगारीको 35% श्रमिक कतारमा गएका छन्। सन् 2021-22 मा 1,25,368 श्रमिक रोजगारीका लागि कतार गएका छन्। यस्तै कतारपछि क्रमशः मलेसिया, साउदी अरब र युएई नेपाली श्रमिकहरूको रोजाइमा परेका छन्। यस वर्षको एनसेल वुमन आइकन आइसिटी एवार्ड 2022 कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, शीला कन्साकार कार्की। यस वर्ष 2022 को एनसेल वुमन आइकन आइसिटी एवार्ड शीला कन्साकार कार्कीलाई प्रदान गरिएको छ। नेपालको सूचना प्रविधि क्षेत्रमा क्रियाशील रहेर उल्लेखनीय योगदान पुर्याएका महिलालाई यो अवार्ड प्रदान गर्ने गरिन्छ। कार्कीलाई यो अवार्ड नेपाल सरकारका प्रमुख सचिव शंकरदास बैरागी, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल र एनसेलका प्रमुख प्रशासकीय अधिकृत युवराज श्रीवास्तवले संयुक्त रूपमा हस्तान्तरण गरेका थिए। नेपाल प्रहरीमा कम्प्युटर शाखा स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी कार्की नेपाल प्रहरीको पूर्व डिआइजी समेत हुनुहुन्छ। आइसिटी क्षेत्रबाट डिआइजी सम्म पुग्ने उनी पहिलो महिला हुनुहुन्छ। एनसेलले विगत 2 वर्षदेखि सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा लागेका महिलाको योगदानलाई सम्मान र उत्प्रेरित गर्न वुमन आइकन आइसिटी एवार्ड प्रदान गर्दै आएको छ। राष्ट्रिय टोलीका डिफेन्डर अनन्त तामाङ वर्षको उत्कृष्ट राष्ट्रिय फुटबल खेलाडीको अवार्डबाट सम्मानित भएका छन्। पोखरा महानगरका मेयर धनराज आचार्यले उनलाई पुरस्कार प्रदान गरे। उनलाई 50,000 रुपैयाँ सहित प्रमाण पत्रले सम्मान गरिएको छ। यसअघि भरत खवास, किरण चेम्जोङ, सुजल श्रेष्ठ, अभिषेक रुजाल र अञ्जन विष्टले उक्त पुरस्कार प्राप्त गरिसकेका छन्। यसरी हेर्दा चाहिँ यो पुरस्कार पाउने उहाँ 6औं खेलाडी बन्नु भएको छ। 10औं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव। यसको आयोजना पुस 3 गतेदेखि 6 गतेसम्म मानव अधिकार चलचित्र केन्द्रले गरेको थियो। नारा जलवायु परिवर्तन र पर्यावरण न्याय भन्ने रहेको थियो। महोत्सवमा प्रदर्शनका लागि कथानक चलचित्र, वृत्तचित्र, एनिमेसन लगायतका नेपाल सहित 25 देशका 64 वटा चलचित्र छनौट गरिएको थियो, जसमध्येबाट प्यानोरमा विधातर्फ दीपक रोनियार निर्देशित चलचित्र फोर नाइट्स उत्कृष्ट भयो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ देहाङ राईको चाहिँ चलचित्र हो। यस्तै डकुमेन्ट्री विधातर्फ अनिल बुढा मगरको आइरन डिगर उत्कृष्ट भयो। अन्तर्राष्ट्रिय तर्फ चाहिँ फिक्सन विधामा द इन्स्टिङ्क्ट बङ्गलादेशी चलचित्र द इन्स्टिङ्क्ट उत्कृष्ट भयो। यस्तै नन फिक्सन विधामा शेप हार्ड अफ द अर्थ फिनल्यान्डको चलचित्र उत्कृष्ट भयो। 20औं संस्करणको काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव। यसको आयोजना 8 देखि 12 डिसेम्बरसम्म हिमाल एसोसिएसनले गरेको थियो। नारा सस्टेनेबल समिट तय गरिएको थियो। उक्त महोत्सवमा प्रदर्शनका लागि कथानक, वित्त, एनिमेसन लगायतका नेपाल सहित 30 देशका 60 वटा चलचित्र छनौट गरिएको थियो, जसमध्येबाट राष्ट्रिय तर्फ उत्कृष्ट फिक्सन एवार्ड सूर्य शाही निर्देशित व्हील्स अन द बसले प्राप्त गर्यो। यस्तै उत्कृष्ट डकुमेन्ट्री अवार्ड अनिल बुढा मगरको आग्रे चाहिँ डकुमेन्ट्री चलचित्रले प्राप्त गर्यो। यस्तै अन्तर्राष्ट्रिय तर्फ चाहिँ पहिलो विजेता द सेकेन्ड समिट, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सवको वेबसाइटबाट चाहिँ यो लिएको छु। सो यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, पहिलो चाहिँ द सेकेन्ड समिट चाहिँ पहिलो हुन सफल भयो। यस्तै दोस्रो भने यहाँ रहेको छ लेडी 8000 भन्ने, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सेकेन्ड भयो। थर्ड चाहिँ अ व्हाइट ड्रिम चाहिँ थर्ड भयो। स्पेशल मेन्सन अवार्ड पास्चरल्यान्ड
र कुमारी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पास्चरल्यान्ड र कुमारीले चाहिँ स्पेशल मेन्सन अवार्ड प्राप्त गर्यो। 2 वर्षपछि भौतिक रूपले आयोजना भएको यस महोत्सवमा पहिलो दिन बलिउड निर्देशक एवं प्रमुख अतिथि प्रकाश झा अभिनीत मट्टो की साइकलको विशेष प्रदर्शन भएको थियो। अस्ट्रेलियाको प्याराग्लाइडरले पोलियो रोग विरुद्ध सहायता जुटाउने उद्देश्यले बनाएको फिल्म फ्लाइ फ्रम एभरेस्ट देखाउँदै महोत्सवको समापन भयो। यसै महोत्सवको क्रममा इसिमोड बेस्ट माउन्टेन फिल्म एवार्ड फोर बियोन्ड द पास्चरल्यान्डले प्राप्त गर्यो र किम्फ अडियन्स एवार्ड बाघको बङ्गारा भन्ने चलचित्रले प्राप्त गर्यो। अन्तर्राष्ट्रिय तटस्थता दिवस प्रत्येक वर्ष डिसेम्बर 12 का दिन मनाइन्छ। यस वर्षको नारा तोकिएको छैन। फेब्रुअरी 2, 2017 मा संयुक्त राष्ट्र संघ महासभाले तुर्कमेनिस्तानद्वारा प्रस्तावित डिसेम्बर 12 लाई अन्तर्राष्ट्रिय तटस्थता दिवसको रूपमा स्थापना गर्ने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय आप्रवासी दिवस प्रत्येक वर्ष डिसेम्बर 18 का दिन अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइन्छ। यस वर्षको राष्ट्रिय नारा वैदेशिक रोजगारीबाट प्राप्त सिप पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने राष्ट्रिय नारा रहेको छ। अन्तर्राष्ट्रिय नारा भन्ने चाहिँ यसपल्ट तय गरिएको छैन। सन् 1990 मा संयुक्त राष्ट्र संघले आप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरणमा चाहिँ सन् 2000 देखि विश्व बरियो दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय मानव एकता दिवस प्रत्येक वर्ष डिसेम्बर 20 का दिन अन्तर्राष्ट्रिय मानव एकता दिवस मनाइन्छ। यस वर्षको नारा तोकिएको छैन। सन् 2005 मा संयुक्त राष्ट्र संघले यो दिवस मनाउने घोषणा गरेको थियो र सन् 2006 देखि विश्व बरियो दिवस मनाउन थालिएको हो। डिसेम्बर महिनामा पर्ने केही महत्त्वपूर्ण दिनहरू जसको बारेमा चाहिँ हामीले हाम्रो पछिल्लो भिडियोमा पढिसकेका छौं। सो डिसेम्बर 1 मा विश्व एड्स दिवस, 3 मा चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, डिसेम्बर 5 मा विश्व माटो दिवस, डिसेम्बर 7 मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस, डिसेम्बर 9 मा चाहिँ अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस, 11 मा अन्तर्राष्ट्रिय पर्वत दिवस, त्यस्तै डिसेम्बर 10 मा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस र डिसेम्बर 11 मा चाहिँ युनिसेफ दिवस पनि मनाइन्छ। सो यी सबै दिवसको बारेमा चाहिँ हामीले डिटेलमा पढिसकेका छौं हाम्रो पछिल्लो भिडियोमा। पछिल्लो समसामयिक भिडियोमा तपाईहरुको लागि एउटा प्रश्न छोडेको थिए। प्रश्न रहेको छ, देहाइ मध्ये फलामको कमीले लाग्ने रोग कुन हो? सो यसको सही उत्तर हुन्छ अप्सन सी, रक्त अल्पता। यसको सही उत्तर दिने हुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै आजको प्रश्न, लिम्बुको पुरोहितलाई के भनिन्छ? अप्सन रहेको छ फेदाङमा, नासो, नाक्सो र लामा। यस्तै अर्को प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2079 मा प्रत्येक तर्फ कति जना महिला निर्वाचित भएका छन्? अप्सनहरु चाहिँ 91 जना, 85 जना, 9 जना र 82 जना। आज चाहिँ दुईवटा प्रश्न छोडेको छु साथीहरु, उत्तर के हुन्छ कृपया कमेन्ट गर्नु होला। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरुलाई धेरै धेरै